नमस्कार आदरणीय दर्शक महानुभाव, हामी कार्यक्रम समय चक्रमा छौँ। कार्यक्रम समय चक्र देशको समसामयिक राजनीतिक आर्थिक र सामाजिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने, कुराकानी गर्ने, बहस गर्ने कार्यक्रम हो। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र त्यो निर्वाचनमा नेपालका राजनीतिक दलहरू सबै एक हिसाबले केन्द्रित रहेर आफ्ना उम्मेदवारहरूलाई जिताउनका लागि अहिले मतदाताको घर दैलोमा व्यस्त छन्। यसै सेरोफेरोमा रहेर फागुन 21 गतेको निर्वाचन हुन्छ हुन्न, यसका परिदृश्यहरू के हुन् र फागुन 21 गतेले दिन खोजेको सन्देश के हो, यो विषयमा कुरा गर्नेछौँ। हाम्रा अगाडि हुनुहुन्छ नेपालका पुराना कम्युनिस्ट नेता। सबैले एउटा नाम सुन्ने बित्तिकै फरक ढङ्गले सोचिहाल्नुहुन्छ। तपाईँ हामीले सोचिहाल्छौँ। हामीले विद्यार्थी कालदेखि फरक ढङ्गले प्रस्तुत हुने, कडा स्वभावमा प्रस्तुत हुने र समाजलाई परिवर्तनको बाटो यो हो भनेर देखाउँदै हिँड्नुभएका जनमोर्चाका अध्यक्ष समेत हुनुहुन्छ पुराना कम्युनिस्ट नेता चित्रबहादुर केसी। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अहिले संसदीय राजनीतिमा यहाँ जुन ढङ्गले प्रस्तुत हुनुपर्ने थियो त्यो ढङ्गले कता कता देखिएको पाइएको छैन। विश्राम लिन थाल्नु भएको हो या अरू कुनै कारण छ? विश्राम लिएको होइन, पारिवारिक कारणले म अहिले चाहिँ निस्किरे जस्तो छु। म चाहिँ साउनको पहिलो हप्ता घर आएँ। म परिवार चाहिँ यसकरी बिरामी। त्यसो भएर म आएपछि नि संसद 2 महिना चल्यो। त्यो परिवार अहिले पनि धेरै सिरियस छ। त्यसो हुनाले म निस्किरे त छैन। पार्टीको काम यहीँ रूपन्देहीमा जति सम्भव हुन्छ, हिजो पनि अस्ति पनि म पार्टीकै कार्यक्रममा गइरहेको थिएँ, जान्छु। तर जति नेसनवाइड हिँड्थेँ म यो बेलामा, अहिले त्यो परिवारका कारणले परिवार सिरियस छ। त्यसो भएको हुनाले म अलि सीमित भएर बस्नु परेको छ। मेरा मनले नमान्दै पनि अहिले अलिक खुम्चिएर बस्छ। सकिँदो रहेछ होइन? यस्तो अवस्थामा पनि देशको अवस्था यस्तो छ, चुनावमा होमिएको छ, तर निर्वाचनमा एउटा फरक ढङ्गले प्रस्तुत हुने, आफ्नो एजेन्डाहरू जनतासम्म पुर्याउनु पर्ने बेलामा घरमा बस्नुपर्ने एउटा अवस्था त छँदैछ। त्यो जिम्मेवारीको हिसाबले पनि, तर पनि यहाँ कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। यहाँ तपाईँ चाहिँ काठमाडौँबाट पनि कतिपय मिडिया कर्मीहरूले सम्पर्क गर्नुहुन्छ, त्यहाँ पनि म बोल्छु। यहाँ हाम्रो यो क्षेत्रीय कार्यालय भयो बुटोल, यहाँ भएका कार्यक्रम प्राय मैले छोड्दिनँ होइन। अस्ति पनि एउटा कार्यक्रम थियो, हिजो पनि एउटा कार्यक्रम थियो, आज पनि म तपाईँसँग आएको छु। त्यसो भएर त्यो आजै पनि हिजो 6 बजेदेखि चाहिँ सिरियस भएको परिवार बिरामी अहिले भर्खर 9-10 बजे मात्रै अलिकति जगाएर केही चाहिँ औषधि खुवाएर मात्रै हिँडेको। म एकैछिनमा आउँछु भने अचेत छ बिरामी चाहिँ। यो समस्याका बिचमा निर्वाचनमा होमिनु भएको छ। के हुन्छ नेपालको फागुन 21 गते हुने निर्वाचन? अब हामी फागुन 21 गते निर्वाचन हुन्छ हुँदैन भनेर त हामी प्रश्न गर्दैनौँ। त के हुन्छ यो निर्वाचनले? के सन्देश देला? तपाईँ हामीले सोचेकै थिएनौँ। 79 सालमा नेपाली जनताले चुनेको चाहिँ सरकारलाई, संसदलाई हत्काएर अब चाहिँ एनजिओ आइएनजिओमा चाहिँ रमाएका, जिन्दगीभरि त्यहाँबाट पालिएका, अब त्यस्ता मान्छे जम्मा गरेर सरकार बनाउँछन्। अनि तिनै एनजिओ आइएनजिओका मान्छेहरू चाहिँ चुनाव नहोला कि भनेर अलि समय चाहिँ
तर मार्न पाइन्छ सत्ताको भनेर चाहिँ क्याबिनेटमा सामेल भए। चुनाव हुने नै जस्तो देखेर उनीहरू फेरि भट्टाभट चाहिँ राजीनामा दिएर फेरि अब उम्मेदवार हुन गएका छन् आफ्नो जिल्लामा। भनेपछि त अब चुनाव त होला नै भन्नु पर्यो, अहिलेसम्म हुने नै कुरा छ। तर एउटा कुरा, जुन उद्देश्यका साथ चुनाव गराउन लागेका हुन् बाह्य शक्तिले, त्यो उनीहरूको उद्देश्य पुरा नहुने जस्तो भयो भने चुनाव तपाईँको चाहिँ नि टार्न पनि सक्छ। यसको मतलब उनीहरूको उद्देश्य पुरा हुन्छ हुन्न भन्ने कुरामा अहिले पनि लेखाजोखा भइरहेछ छ। भर पर्छ त्यसमा। अब अहिले जुन सरकार बनेछ त्यो अवैधानिक सरकार हो, बन्नै नहुने सरकार हो। चोर बानी, चण्डाल बानी, बदमास बानी तपाईँ चाहिँ जनताले चुनेका प्रतिनिधिहरूलाई तपाईँ चाहिँ नि भत्काएर फ्याँकेर अब चाहिँ लामो समयसम्म चाहिँ एनजिओ आइएनजिओद्वारा पालिएका ती मान्छे आएर चाहिँ सत्ताको रजगज गर्ने, उनीहरूलाई हुँदै नभएको अधिकार चाहिँ पहिले चाहिँ चुनिएका के अरे अघिल्लो वैधानिक सरकारले नियुक्ति गरेर पठाएका तपाईँ चाहिँ राजदूत समेत फिर्ता गर्ने, अब यस्ता यस्ता चाहिँ काम गरिरहेका छन्। अब त्यो विशेष एउटा उद्देश्यका साथ नेपालमा चाहिँ लोकतन्त्र गणतन्त्र बलियो बनाउन नेपाली जनताको हक हितको लागि त्यो चिन्ता होइन। मुख्य चिन्ता तपाईँको चाहिँ शक्ति केन्द्रले आफ्नो दुनो सोझाउनलाई अब अहिले भएका विद्यमान राजनीतिक पार्टीहरूबाट जे जति अहिलेसम्म काम पटाउन सकियो पट्याए उनीहरूले। अब त्यो यिनीहरूले अहिले भएका सत्तामा शक्तिमा भएका पार्टीहरूबाट उनीहरूको सबै चाहना पुरा नहुने भएपछि अनि यस्तो बेलामा उनीहरूले संसद चाहिँ विघटन गराए। संसद मात्रै विघटन गराएनन्, सिंहदरबार पोले, सर्वोच्च अदालत पोले, संसद भवन पोले, अर्बौँ अर्ब रुपियाँ चाहिँ जनताका चाहिँ उहरू चाहिँ घरहरू चाहिँ जलाए। त्यस हुनाले अब मैले 7 सालदेखिका 62-63 सालसम्मका सबै कतिपय आन्दोलनहरू म आफै पनि भाग लिएको छु। यस्तो चाहिँ अनिष्ट, यस खालको चाहिँ ध्वंस, राष्ट्रलाई ध्वंस पार्ने चाहिँ यो मैले पनि सोचेको थिएँ। त्यसो हुनाले यो खेल चाहिँ डर लाग्दछ। अहिले यसो हेर्छु, म विचार गर्छु, अब यो विशुद्ध तपाईँको चाहिँ चुनाव उनीहरूले किन बनाउनु पर्यो भने आफ्ना उद्देश्य अहिलेका भएका पार्टीहरूबाट, यिनी बनेका सरकारबाट उनीहरूको उद्देश्य पुरा नहुने देखेर यो चाहिँ यो यहाँहरूले अदृश्य शक्ति, बाह्य शक्ति, यो यहाँहरूले पहिल्यैदेखि भन्दै आउनु भएको थियो। त्यो अदृश्य शक्ति कहाँ छ त्यो त भनिदिनु पर्यो नि तपाईँहरूले। यो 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 हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्न। फेरि जहिले पनि त्यही भन्नु होइन, मैले भनेको छु। चित्रबहादुर केसीले योभन्दा अगाडि पनि संसदमा पनि अदृश्य शक्ति भनिरहने, संसद बाहिर पनि अदृश्य शक्ति भनिरहने, पञ्चायत कालमा पनि अदृश्य शक्ति, बाह्य शक्ति को क्रीडा स्थल बन्यो भनेर भन्ने। तर यो बाह्य शक्ति, अदृश्य शक्ति र नेपाललाई ध्वंस बनाउने शक्ति यो भनेर जनतालाई फेरि बुझाउन नसक्ने। मैले बुझाइसकेको छु, बुझाइराखेको छु। मैले जति मुख फोरेर नेपालका कुनै राजनीतिक पार्टीहरू, मिडिया कर्मीले चाहिँ मुख फोर्नै सक्दैन। मैले चाहिँ नेपालमा जति वर्षदेखि राजनीति गरेँ, मैले देखेका चाहिँ शक्तिहरू, उनका खेलहरू मैले चाहिँ किटानी साथ नेपाली जनतालाई बुझाएको छु, भनेको छु। के लाग्छ यहाँलाई? यो लाग्दैन हामीले लामो भूमिगत राजनीति गऱ्यौँ, जनताका घर घर गएर बुझाउने प्रयत्न गऱ्यौँ, तर हामीले भनेको कुरा पत्याएनन् जनताले। एकै दिन चाहिँ ध्वंस गर्ने सवालमा जनताको चाहिँ सहभागिता व्यापक रूपमा चाहिँ देखियो। युवाहरू यति छिटै कन्भिन्स भए यो सत्ता शासन व्यवस्था
फाल्नुपर्छ भनेर समेत हिँडे अहिले, तर यहाँहरूले त्यो सक्नु भएन। होइन होइन, कमजोरी कहाँ रहेछ? कमजोरी त तपाईँको चाहिँ जसले नेपालको लोकतन्त्र गणतन्त्र प्रजातन्त्रको लागि लडे र उनीहरूबाटै कमजोरी भयो। तर तपाईँले भने जस्तो भित्रभित्र तपाईँको चाहिँ भित्रभित्र अब नयाँ शक्तिलाई तयार गर्ने होइन, देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई ध्वस्त पार्ने किसिमले हाम्रो जानकारी बाहिरबाट पनि भित्रभित्रबाट पनि यति ठुलो खेल खेलेर रहेछन् भन्ने कुरा त तपाईँको चाहिँ भदौको चाहिँ 23-24को घटनाले देखाइहाल्यो। देखाएर तपाईँको चाहिँ नि जुन देशका मान्छेहरूले निर्देशनमा यस खालको काम भयो त्यही देशका चाहिँ मिडियाहरूले खुलै भने त 47 करोड चाहिँ डलर नेपालको चाहिँ भाद्र 23 र 24को चाहिँ घटनालाई घटाउँदाखेरि 47 करोड डलर चाहिँ खर्च भएको छ, लगानी भएको छ। खास गरेर अमेरिकाको भने त न्युयोर्क टाइममा चाहिँ अमेरिकामा निकाल्ने पत्रिकाले लेख्यो त खुलेआम। त्यो अब चाहिँ छिपेको कुरा भयो र यो। भनेको हामीले डलर खर्च गरेर जनतालाई बुझाउने काममा लागेनौँ, त्यो सकेनौँ। होइन, जनताले पनि बुझ्न समय लाग्छ। अब जनताले बुझ्न पनि सकेनन् र जनता पनि हामीप्रति आक्रोशित भए। यो बहुदलीय व्यवस्थाभित्र यसको सीमाभित्र चाहिँ जनतालाई जे जति सुविधा दिन सक्नु पर्थ्यो, जे गर्न सक्नु पर्थ्यो, राजनीतिक पार्टीहरूले त्यो गरेनन्। अब नेपालमा मात्रै यस्तो घटना भएको भए त एउटा कुरा हो। त्यस कारणले अहिलेको विश्वमा तपाईँको चाहिँ खास गरेर चाहिँ साम्राज्यवादले ध्वंस गर्दै गइरहेको छ। नेपालमा त भन्नुहोस् यहाँ सुशासन भएन, भ्रष्टाचार भयो, बदमासी भयो। यो नेपाल समेत गरेर तपाईँको चाहिँ नि 65 देशमा यस्तो घटना घटाएका छन् 2-4 वर्षको बिचमा लगातार। ल भन्नुहोस्, अब भर्खरको भेनेजुलाको कुरा गर्नु, इरानकै कुरा गर्नु न, प्यालेस्टाइनकै कुरा गर्नु न। त्यसो हुनाले अब अहिलेको मानव जातिको तपाईँको चाहिँ नि एउटा ठुलो समस्या के हो भने साम्राज्यवादै हो। या त मानव जातिले साम्राज्यवादको चाहिँ अन्त्य गर्नुपर्छ, उनीहरू सङ्गठित भएर राजनीतिक पार्टीहरूले त्यतातिर पहिला चाल्नुपर्छ। होइन भने साम्राज्यवादले यो धरती चाहिँ ध्वस्त पार्छ र चाहिँ संसार तपाईँको चाहिँ ढुङ्गे युगतिर जान्छ। नेपालको मात्रै प्रश्न होइन, त्यही तपाईँको चाहिँ बङ्गलादेशको भन्नु न। 1971मा पाकिस्तानसित अब इन्डियाले चाहिँ खुलेआम अब पाकिस्तानमा चाहिँ सेना पठाएर बङ्गलादेश पैदा गरायो। त्यही बङ्गलादेश अहिले चाहिँ नि हिन्दुस्तानको हातमा नभएर बङ्गलादेश अर्कैको हातमा पुग्यो। ल के भएको छ बङ्गलादेशमा भन्नु? श्रीलङ्का के गरिरहेछन्, के गरे? त्यसो भएको हुनाले यो चाहिँ अब यहीँका हाम्रा पनि कतिपय कमी कमजोरी छन् सत्ता शक्तिमा बस्ने साथीहरूको, कर्मचारी तन्त्रको त्यो आफ्नो ठाउँमा छ। त्यसबाट चाहिँ फाइदा उठाएर यो चाहिँ साम्राज्यवादीहरूले यो नेपालमा मात्र यो घटना घटायो भनेर हामीले हेर्नुहुन्न। समग्र तपाईँको चाहिँ संसारमा कमजोर देशहरूमाथि जहाँका प्राकृतिक साधन स्रोत उनीहरूलाई हात पार्नु छ, भू राजनीतिको चाहिँ फाइदा उठाउनु छ होइन। नेपाल जस्तो ठाउँमा तपाईँको चाहिँ उनीहरूको आफ्नो बाफ बैरी साध्नको लागि यो ठाउँलाई उनीहरूले प्ले ग्राउन्ड गराउनको लागि त्यो सुनियोजित तरिकाले यो काम गरेका छन्। एउटा कुरा यहाँले भनिदिनु न, नेपालका कम्युनिस्ट पार्टीहरूमा भएको विभाजन, टुटफुट र एक आपसको आरोप प्रत्यारोप पनि यो मुलुक यो अवस्थामा आउनुको एउटा महत्त्वपूर्ण कारण हो। त्यसको जवाब चित्रबहादुर केसीले पनि दिनुपर्छ होला नि। पर्छ। हामीले कताबाट हेर्नुपर्छ भने अब विश्व कम्युनिस्ट आन्दोलनबाट हेर्नुपर्छ। जुन बेला चाहिँ रसियन कम्युनिस्ट पार्टीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई तिलाञ्जली दियो होइन, र तपाईँको चाहिँ चुनावमा चाहिँ ठुलो धनराशि खर्च गरेर तस्करहरू, जमिनदारहरू, काला व्यापारीहरूसित पैसा जम्मा गरेर पैसा लगेर बाँडेर तपाईँको चाहिँ चुनाव जितेर सत्तामा जाने पढाइ त आइहाल्यो नि। जब तपाईँको चाहिँ नि अब रुसमा
अब त्यहाँ समाजवादी व्यवस्था खतम पारेर संसदीय प्रणालीबाट संसारमा साम्राज्यवादलाई पराजित गर्न सकिन्छ, पुँजीवादलाई पराजित गर्न सकिन्छ, सामन्तवाद ध्वस्त पार्न सकिन्छ। त्यो बाटो के हो त भनेर भन्दाखेरि संसदीय चुनावद्वारा भनेर जब खुरुचेभले होइन 1956मा होइन 20औँ पार्टी काङ्ग्रेसमा त्यो सिद्धान्त ल्याए नि यहाँ। त्यसो भएर हामीले नेपालका कम्युनिस्टहरूलाई मात्र हेर्नुभन्दा पनि विश्व कम्युनिस्ट आन्दोलनको अवस्था के भयो, कहाँबाट सुरु भयो त भन्नु। चिनिया कम्युनिस्ट पार्टी भनौँ न, रसियन कम्युनिस्ट पार्टी, कोरियन कम्युनिस्ट पार्टी, त्यस कारणले यो जुन बेलासम्म संसारका कम्युनिस्ट पार्टीहरू लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा अडिग थिए त्यसलाई कार्यान्वयन गरुन्जरी तपाईँ चाहिँ विश्व कम्युनिस्ट आन्दोलन तपाईँ चाहिँ अत्यन्त शक्तिशाली थियो। साम्राज्यवादीहरू चाहिँ थर्कमानै थिए। त्यस कारणले जब चाहिँ त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा विचलन आयो पहिले रुसबाटै, रुसमै जहाँ संसारमा कम्युनिस्ट सिद्धान्तै लागु भएको थिएन, कम्युनिस्ट पार्टी नै थिएन, खालि कागजमा मात्रै किताबमा मात्र थियो। लेनिनले जुन तपाईँ 1917मा त्यति ठुलो शक्ति संसारका त्यत्रा साम्राज्यवादी शक्तिहरूलाई पनि पराजित गरेर त्यहाँ समाजवादी व्यवस्था जुन कायम गर्यो, अब त्यति बेला त्यसको लहर संसारभरि आयो। के का आधारमा आयो भन्दाखेरि चाहिँ नि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा पार्टीहरूले काम गरे, जनतालाई पढाए, जनतालाई सिकाए र तपाईँ चाहिँ पुँजीवाद के हो, पुँजीवादको चाहिँ चरम अवस्था के हो, साम्राज्यवाद के हो भन्ने कुरा पनि चाहिँ जो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले चाहिँ दुनियाँका कम्युनिस्टहरूलाई, दुनियाँका जनतालाई, शोषित पीडित जनतालाई पढाउँथ्यो। त्यो बाटै छोडे हेर्नुहोस्, त्यो सुरुवात भयो रुसबाटै। हेर्नुहोस् जब खुरुसेभले त्यो चाहिँ संशोधनवादी चाहिँ बाटो लिएथ्यो होइन, यो त यो रसियाको कुरा या अरू चिनिया कम्युनिस्ट पार्टीको कुरा देखाएर त चित्त बुझाउने मात्रै कुरा भयो कि नेपालको वस्तुगत धरातल अनुसार यहाँहरू त चल्न सक्नु भएन। होइन बिहान उठेदेखि एउटाले अर्कोलाई गाली गर्ने, त्यो मात्रै भयो नि त कम्युनिस्ट पार्टीमा। हाम्रो पार्टी त अहिलेसम्म पनि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा अडिग छ, तपाईँलाई घमण्ड साथमा भन्छु। त्यही कारणले खुम्चिएर मैले देखेको छु। हो त नि, अब तपाईँ चाहिँ ठुलो सङ्ख्या चाहिँ चोर्न, ठग्न, ढाँट्न हिँड्ने बाढी, ल भन्नु न अहिले कस्तो बाढी आएछ, ल भन्नुहोस्। 46 सालपछिको अवस्था र अहिलेको तपाईँहरूको अवस्था के हो हेर्नुहोस् त। होइन त्यो त विश्व कम्युनिस्ट आन्दोलनले तपाईँ चाहिँ अप्ठ्यारो स्थितिमा पुगेको बेलामा त्यसलाई रियलाइज गरेर तपाईँहरू मिल्न किन सक्नु होइन। मिल्न त सिद्धान्त मिल्ने हो नि। तपाईँले अन्तर्वार्ता लिने, मैले अन्तर्वार्ता दिने भएर आज तपाईँहरू म मिल्यौँ, भेट भयो, त्यस्तो हो नि। त्यस कारणले मिल्नको लागि मिल्ने त होइन, त्यो त धोका हो नि, गलत हो। सर्वप्रथम चाहिँ सिद्धान्तमा, नीतिमा, व्यवहारमा मिल्नु पऱ्यो नि। खालि त मान्छे मात्र मिलेर चोचोमोचो मिलाएर मिलिहाले पनि तपाईँ चाहिँ यही चाहिँ संरचनाभित्रबाट फाइदा लिने शर्तमा मिलेको देखेँ मैले। मिल्ने त विवादै छैन नि, सिद्धान्तका आधारमा मिल्नु पऱ्यो नि, नीतिको आधारमा मिल्नु पऱ्यो नि। तपाईँहरूमा मिलेर नेपाल राष्ट्रलाई के दिने, नेपाली जनतालाई के दिने, ल भन्नु न। हामी तपाईँ र मेरो स्वार्थ मिलाउनमा मिल्यौँ भने त त्यो के अर्थ भयो, त्यसो मिलन। त्यस कारणले मिल्न त पर्छ, त्यो राम्रो कुरा हो। तर सिद्धान्तको आधारमा, नीतिको आधारमा राष्ट्र र जनतालाई के फाइदा हुन्छ तपाईँहरूमा मिल्दा, त्यसरी त्यो आधारमा मिल्नु पऱ्यो नि। नत्र मिल्ने भएर के गरी मिल्नुहुन्छ। मै मिल्न सकिनँ, म सदनमा 4 चोटि गएर त्यहाँ हेरेँ नि। मै चाहिँ सरकारमा गएर उपप्रधानमन्त्री सहकारी भयो, तपाईँले देख्नुभयो नि, लेखा समिति म देखेँ थिएँ, म सकिनँ नि त्यहाँ गएर। कहाँबाट चल्दो रहेछ यति भनिदिनु न छोटोमा, सरकार कहाँबाट चल्दो रहेछ त्यहाँ त अनुभूति गर्नुभयो। सरकार त तपाईँ चाहिँ नि बाह्य शक्तिले नै चलाउँछ। एकचोटि चाहिँ जानेर नजानेर बाबुरामले भनेको त सुन्नुभयो तपाईँ, साँचो त बाहिरै रहेछ। बाबुरामजीले नि खोलिदिनु भएको थियो नि कुरा त सिधै। क्याबिनेटमा कसरी प्रस्तुत हुँदो रहेछ यो विषय, क्याबिनेटमा कसरी आउँछ? होइन, क्याबिनेटमा प्रधानमन्त्री मार्फत ल्याउने हो।
बाह्य शक्तिका एजेन्डाहरू त्यहाँ के गराउनुपर्छ भन्ने तपाईँ चाहिँ कर्मचारीहरू माहिर छन् पालिएको भनेको यो राजनीतिक दलका नेताहरू या प्रधानमन्त्री या मन्त्रीहरूबाट ती एजेन्डाहरू आउनन् कर्मचारीहरूबाट आउँछ आउन पनि आउँछन् नेताहरूभन्दा कर्मचारीहरू माहिर हुन्छन् त्यहाँ के छिराउनुपर्छ के पास गराउनुपर्छ कता लानुपर्छ देश अति नै माहिर हुन्छन् म त क्याबिनेटमा गएर नि बसेँ समितिहरू नि बसेँ मैले त हेरेँ त मैले त कसरी चल्छ तर छोटकरी कुरा के हो भने त म चाहिँ नि कर्मचारी र नेता नमिलिकन तपाईँको चाहिँ दुइटैको स्वार्थ पुरा हुन्न त्यसरी मिल्दाखेरि गलत काममा मिल्दाखेरि चाहिँ राष्ट्रले तपाईँको चाहिँ नि ठुलो पीडा भोग्नुपर्छ मैले यो तितो आफूले भोगेको चाहिँ अनुभव भनेको तपाईँलाई मैले आउँदो फागुन 21 गतिको चुनाव के होला अब हेरौँ न अब हेरेर त 21 गते हामी हेर्ने हो भने त हामी 22-23 गतेलाई पर्खिनु पर्यो पुरानै पार्टीले जित्ने जस्तो माहौल आयो भने चुनाव क्यान्सल हुन नि सक्छ नहुन नि सक्छ तर जसलाई ल्याएर आफ्नो चाहिँ नियत पुरा गर्ने चाहिँ उद्देश्यका साथ संसद भत्काइएको छ चुनावमा देशलाई धकेलिएको छ त्यो उनीहरूको मुराद उनीहरूको चाहना पुरा हुने जस्तो वातावरण बन्यो भने चुनाव गर्छन् यो अहिले त केही दिन यता फेरि एउटा खालको गतिविधि देखिया छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालको भेटघाट बढ्न थाल्यो यहाँसँग पनि कुरा भएको छ मनमा राखेर यहाँ मनमा राखेर नभन्नुस् न होइन हाम्रा नेताहरूसित चाहिँ कुराकानी भयो होला उहाँहरू काठमाडौँ हुनुहुन्छ प्रचण्डसँग कुरा गरेपछि त यहाँसित पनि हुन्छ होइन मेरो चाहिँ कुरा भएको छैन कम्युनिस्ट पार्टी जति सबै मसँग छन् हामी एकै ठाउँ छौँ चित्रबहादुर केसीलाई पनि हामी मनाउन सक्छौँ तपाईँ माने मात्रै हुन्छ भनेर चाहिँ केपी ओलीसँग प्रचण्डले भन्नुभएको छ भन्ने छ उहाँको त्यो व्यापार हो उहाँलाई म चिन्दछु अब यो उहाँले पनि कुरा गर्नु भएको छैन मसँग कुरा गर्न यहाँ त साझेदार गर्नु भएको छ त फेरि बागलुङमा यता सहयोग गर्ने उता एउटा बागलुङमा त्यस्तो भयो त्यो त कार्यगत एकता त कुनै बेला एमालेसँग गरियो काङ्ग्रेससँग गरियो संसदीय चुनावमा तैपनि मूल रूपमा तपाईँको चाहिँ हामीले प्राय कार्यगत एकता नगरिदिने छ एक आध ठाउँमा त्यस्तो चाहिँ गरेको मात्रै हो तर हामीले गरेका छैन अहिले उहाँले तपाईँको चाहिँ झन्डै 22वटा तपाईँको चाहिँ माने टोली जम्मा गरेर नेपाली कम्युनिस्ट पार्टी मैले हेरिराखेको छु मेरो पनि जिम्मा लिनुहोस् भन्नुभएको छैन यहाँले मेरो पनि जिम्मा लिनुहोस् केपी ओलीसँग मिलाउनुहोस् भन्नुभएको छैन हाम्रो आफ्नो पार्टीको सिद्धान्त छ नीति छ हामीले राजनीतिको व्यापार गर्ने भएको त्यसो हुनाले कसैलाई ल म बेवारसी भएँ मेरो जिम्मा लिनुहोस् हामीले अहिलेसम्म चाहिँ भनेकै छैन हामीले कसैले भन्दैन यो सम्भावना छ कि छैन के सम्भावना फागुन अगावै जुन गतिविधि आइरहेछ बाहिर समाचार सञ्चार माध्यमहरूमा आछ नि प्रचण्ड र ओलीका बीचको छलफल त्यसले कुनै निष्कर्ष निकाल्ला त्यस्तो कुरालाई मैले इन्कार गर्न सक्दिनँ किनभने उहाँहरूलाई त मैले देखेको छु भोगेको छु होइन 79 सालको चुनाव भयो के उद्देश्यले गठबन्धन भएको थियो अनि पुसको तपाईँ चाहिँ 10 गते कसरी चाहिँ बालकोटको इसाराले आफ्नो गठबन्धन छोडेर फुत्त चाहिँ प्रचण्डजी उता जानुभयो फेरि उता केही समय रसास्वादन गरेर फेरि यता चाहिँ अब शेरबहादुरले आँखा झिम्काए दौडेर आउनुभयो त्यस कारणले अब विशुद्ध राजनीति गर्ने भनेको आफ्नो पद आफूलाई कसरी सोर्याक पर्छ त्यस्तो राजनीति चाहिँ राष्ट्रिय जनमोर्चाले गर्दैन कहिले पनि यो कुरा भन्नुहुन्न तपाईँले प्रचण्डलाई भेट्नुहुँदा ओलीलाई भेट्नुहुँदा किन भन्दैन हाम्रो म जस्तो मैले भन्दिनँ तपाईँले मैले चाहिँ सदनमा बोलेर देखेर्नु आएन तपाईँ हेर्नु होला नि युट्युबमा सदनमा बोल्ने कुरा सार्वजनिक विषय खपतका विषय भए मैले उहाँलाई मेरो यो कुरा भन्न पर्यो ल मेरो सुन्नुहोस् भनेर मैले त्यस्तो भन्न चाहिँ हिँड्दिनँ सँगै राखेर दुईटा नेतालाई तपाईँले भन्नुभएको छ तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टी पनि सिद्ध्याउनु भयो नेपाली कम्युनिस्ट आन्दोलन पनि समाप्त पार्नुभयो र नेपाललाई पनि यो अवस्थामा पुर्याउने तपाईँहरू हो भनेर भन्नुभएको छ कि छैन मैले सदनमै भनिरहेको छु
उहाँहरू अगाडि राखेरै भनेको छु। म ओलीजीसँग 10 महिना क्याबिनेटमै बसेँ, त्यही बेला जति भन्नुपर्ने मैले भनिरहेँ त उहाँलाई। अनि संसदमा नेपाली जनताले सुन्नेहरू चाहिँ भने, कैयौँ मिडियाहरू मैले भने, मलाई चाहिँ राजनीतिबाट निजी स्वार्थ पुरा गर्ने आफ्नो महत्त्वाकांक्षा छैन नि। राजनीति गर्ने भनेको त जनताको लागि, राष्ट्रको लागि हो नि। आफ्नो पद कसरी थामिन्छ, ठुलो पद कसरी प्राप्त हुन्छ, त्यो पदलाई भजाएर कसरी चाहिँ अब आय आर्जन हुन्छ, बुर्जुवाहरूले त्यसो गर्ने, पुँजीपतिहरूले त्यसो गर्ने, सामन्तहरूले त्यसो गर्ने, आफूलाई भन्ने कम्युनिस्ट, अनि चाहिँ आफ्नो चाहिँ पद कसरी प्राप्त हुन्छ, अनि त्यो पदलाई चाहिँ भजाएर अनि निजी स्वार्थ पुरा गर्ने, पारिवारिक स्वार्थ पुरा गर्ने, यस्तो कुरा चाहिँ अब राम्रो होइन। त्यो गलत हो, त्यो भड्काव हो, त्यो विचलन हो, सिद्धान्तबाट विचलन हो, साङ्गठनिक प्रक्रियाबाट विचलन हो, लेनिनवादी सिद्धान्तबाट टोटल विचलन हो। जोसुकै कुरा गर्छु, यहाँ मैले त्यो देखिरहेको छु नि। उहाँहरूलाई भन्न म किन डराउने, उहाँहरूबाट मैले के लिनु छ र? मैले उहाँहरूलाई के दिन्छु? मैले त भनेको छु वर्षको त तपाईँहरू यस्तो गलत बाटो नहिँड्नुहोस्, यो दिन ल्याउने तपाईँहरू पनि हो एक प्रकारले भन्छु नि। म त भनिरहेको छु अहिले आजको जुन दिन आयो नि, मैले त भने त संसदमा आयो नि त, बङ्गलादेशको बाढी यहाँ आउँछ है तिमीहरू ख्याल गरेर भनेको मैले। तर भदौ 23-24 पछि यहाँहरूको भेटघाट भएर हाम्रा कमी कमजोरी गल्तीका कारण मुलुक यो दुर्घटनामा पुग्यो, एक प्रकारको दुर्घटनै भयो। हामी आत्मसमीक्षा गरेर सँगै जाउँ भन्ने तपाईँहरूको बिचमा छलफल चाहिँ हुन सकेन? भएको छैन, मेरो छलफल भएन। हाम्रो साथीहरूसित भयो होला यता कता, त्यो बेग्लै कुरा हो। काठमाडौँमा जो साथीहरू बस्नुहुन्छ त्यो भएछ, भेटघाट कुराकानीहरू भएको छ, तर चाहिँ मसँग चाहिँ त्यस्तो भेटघाट कुराकानी भएन। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, यहाँले आशंकै व्यक्त गरिरहनु भएको छ फागुन 21 गते पुराना शक्तिले जित्ने भयो भने चुनाव हुन्न, दिन्नन्। त्यो जितको सम्भावना कतिको छ? कसको? पुराना राजनीतिक दलहरूको, तपाईँहरूको? होइन, पुराना राजनीति एक त तपाईँको चाहिँ अब अहिलेको यो स्थिति आउनमा पुराना राजनीतिक दलहरूले नराम्रो गर्नमा उनीहरू मात्रै जिम्मेवार छैन, जनताले पनि साथ दिएछ नि। राम्रो गर्नेलाई त प्राय अहिले पनि दिन्नन्, त्यो बुझिराख्नु। राष्ट्रिय जनमोर्चा 51 सालदेखि सदनमा छ। कहिले हामी 5 जना भयौँ, कहिले 4 जना भयौँ, कहिले 3 जना भयौँ, कहिले 2 जना, कहिले 1 जना। ल भन्नु, कहीँ कतै तपाईँले चाहिँ सुन्नु भएको छ राष्ट्रिय जनमोर्चाले घुस खान्छ, भ्रष्टाचार गर्छ, राष्ट्रघात गर्छ? सुन्नु भएको तपाईँले? म आफै उपप्रधानमन्त्री हो, सहकारी मन्त्री नहुँदै त अर्बौँ रुपियाँ गुल्थरा उडाए मान्छेले देखियो। अहिले तिनै मान्छेलाई हाई हाई गर्दै हिँडेको छ नेपाली जनता अहिले भनेपछि त मेरो पनि त चाह थियो त सहकारी उपप्रधानमन्त्री भएको बेलामा। त्यही बेला ओरिएन्टल सहकारीको चाहिँ 11 अरबमा बढी खाएर हिँड्न थियो। त्यसो हुनाले नेपालमा के देखेँ मैले भन्दाखेरि राजनीति गर्ने भनेको राष्ट्र र जनतालाई भन्दा राजनीति भनेको आफ्नो पद कसरी सुरक्षित हुन्छ, त्यसलाई भजाएर तपाईँको चाहिँ पैसा कसरी आर्जन गर्ने र आउँदो चुनावमा चाहिँ 10औं करोड भए नि गुल्थरा उडाएर अब सत्तामा जाने, सत्तामा गइसकेपछि अर्को चुनावको लागि पैसाको जोग गर्ने। मैले अनुभव गरेको कुरा त्यो हो। म सत्तामा बस्दा, सत्तामा नबस्दा पनि त्यसो गर्दाखेरि त बाह्य शक्तिले चाहिँ धेरै फाइदा उठायो नि जनतालाई। ठाउँ आयो नि भन्ने ठाउँ। नयाँ शक्ति, नयाँ पार्टीहरूप्रति यहाँहरूको धारणा के हो? हामीले स्पष्टै गरेका छौँ। अहिले जो लोकप्रियतावाद छ नि नेपालमा, नेपाल मात्रै होइन, लोकप्रियतावाद तपाईँको चाहिँ नि दुनियाँको चाहिँ इतिहासमै तपाईँको चाहिँ अत्यन्त खतरनाक हुन्छ। उसको निश्चित दर्शन पनि छैन, उसको निश्चित राजनीतिक कार्यक्रम पनि छैन, उसको इतिहास पनि छैन, उसको अनुभव पनि छैन, गन्तव्य पनि छैन। यही तपाईँ युक्रेनको कुरा गर्नु न, त्यहाँका पुराना पार्टीहरूले, पुराना शासकहरूले हामी नेटोमा जानु जरुरी छैन भने जानु हुँदैन। हामी प्रत्यक्ष राष्ट्रपतिको प्रणाली गलत हो भनेको थियो।
मानेर युक्रेनका जनताले प्रत्यक्ष राष्ट्रपति पढाइ चाहिन्छ। एउटा टिभीको हास्य कलाकार त्यसलाई तपाईँको चाहिँ अमेरिकाले चाहिँ उचाल्यो, बोक्यो, हिँडाल्यो। अहिले युक्रेन के भयो भने ढिलो चाँडो तपाईँको चाहिँ नेपाली जनताले बुद्धि पुऱ्याएनन् भने नेपाल चाहिँ ढिलो चाँडो युक्रेनको अवस्थामा पुग्छ। हेर्नु होला, त्यो खतरा छ। त्यो खतरा छ। किन खतरा छ भन्नुहुन्छ भने अमेरिकाले अहिले पनि दलाई लामालाई चाहिँ पुनर्स्थापना गराउनु खोजिरहेको छ तिब्बतमा। हेर्नुहोस् त। अनि त्यो भनेको नेपालबाट दलाई लामाको प्रवेश तिब्बतमा गराउने? दलाई लामाको शिविरै यहीँ ल्याउने। अहिलेसम्म इन्डियामा राखेको छ नि अमेरिकाले पैसा खुवाएर, पैसा सबै पैसा भरेर। हिमाचलको चाहिँ धर्मशालामा छ नि दलाई लामा त कति वर्ष भयो भन्नुहोस् त, 50औँ वर्ष भयो होला उहाँ राखेको छ नि। अब त्यो दलाई लामालाई चाहिँ यहाँ ल्याउने र नेपाललाई प्रयोग गरेर चिनसँग चाहिँ लड्ने चाहिँ अमेरिकाको योजना छ। यो जोतोले यसो भन्न डराउँछन्। हेर्नुहोस्, किनभने अमेरिकाले सुन्ला भन्ने छ। एमसिसी किन पास गरायो भन्नु? हामीले ठुलो विरोधै गऱ्यौँ एमसिसी। अब यी राजनीतिक पार्टीहरूले एमसिसी चाहिँ स्वीकार गरे, एसपिपी पास गर्न मानेनन्। हेर्नुहोस्, त्यसको फल पनि खायो। अहिले अमेरिकाले अब बनाउने सरकारबाट तपाईँ चाहिँ एसपिपी पास गर्ने र अमेरिकी सेना चाहिँ नेपालमा झार्ने र तपाईँ चाहिँ नि चिनको बोर्डरसम्म नै तपाईँ चाहिँ अमेरिकी सेनाले मार्च गर्ने। अनि नेपालीहरू त्यसको साथी बन्ने र नेपालीहरू तपाईँ चाहिँ नि युक्रेनका जनताको हालत पनि जाने। हेर्नु होला, त्यही उद्देश्यका साथ यो 23-24 यो भत्काएको त्यही हो। यसरी जुन खालको जालोमा नेपाल फसेको छ नि, यसबाट परिवर्तन या जनतालाई बुझाउने सवालमा हामी यसरी फस्यौँ भनेर कम्युनिस्टहरू या पुराना दलहरू या शासन सत्तामा यहाँहरू जसरी छलफल गर्नुहुन्थ्यो त्यसै गरेर आज चाहिँ तपाईँहरू जान सक्ने अवस्था रहन्छ या रहनु? अहिले हामीले रहेर पनि अहिले कुरा त गरिरहेका छन्। अब यो शक्तिलाई तपाईँ चाहिँ स्वयं सत्ताधारी पुरानै साथीहरूले चाहिँ बोकेर हिँडे नि। मै आफै हो यी नयाँ पार्टीका मान्छेहरूलाई चाहिँ त्यहीँ सँगै आडमा राखेर अमेरिकन पासपोर्ट, अमेरिकन नागरिकता भएको मान्छेलाई हाम्रो निर्वाचन आयोगले सांसद बनाइदियो। त्यो ओलीजी र प्रचण्डजी भए तपाईँले उप प्रधान र गृहमन्त्री बनाउनु भयो भने त सदनमा बोलेको छु नि। हेर्नु न रेकर्ड, कसैको तागत छ त्यसरी बोल्ने? ल भन्नुहोस्। अब चाहिँ भनेपछि त त्यत्रो सहकारी ठगी छ तपाईँको चाहिँ नि। अब त्यत्रो मुद्दा छ। अब अहिले यो एनजिओबाट बार एडमबाट चाहिँ आएका चाहिँ मान्छेहरू बनेको सरकारले महान्यायाधिवक्तालाई चाहिँ मुद्दा फिर्ता लिनलाई हेर्नुहोस् त दिएको आदेश के उद्देश्यले बनेको रहेछ यो अन्तरिम सरकार? हेर्नुहोस्, यो उद्देश्यले बनेको छ कि तपाईँको चाहिँ नि सिआइएको एजेन्डा तपाईँको चाहिँ नि कार्यान्वयन हुनुपर्छ। त्यस कारणले अब एमाले, काङ्ग्रेस, माओवादीबाट सिआइएले तपाईँको चाहिँ नि खोजेको योजना निर्णय चाहिँ नेपालमा कार्यान्वयन हुँदैन। यिनीहरूलाई किक आउट गर्नुपर्छ, यिनको ठाउँमा जेलेन्सी ल्याउनुपर्छ। अब अहिले नेपालमा हावा भन्नुहोस्। त्यसको बाधक ओली, प्रचण्ड र देउबा मध्ये को हो बढी? केही हदसम्म सबै जिम्मेवार छन्, धेरै थोरै। भनेको सिआइएलाई खेल्न नदिने पक्षमै हुनु यिनीहरू मान्नुहुन्छ? अहिले छन्, त्यो पुरै हिजो पनि थिए, स्वीकार गर्नुहुन्छ? होइन, उहाँहरूले सबभन्दा गरेको गल्ती के हो भने अमेरिकन दूतावासले त युथ काउन्सिल खोलेर क्याम्पसमा तपाईँको चाहिँ युथ काउन्सिल चाहिँ सङ्गठन खोलेर पैसा दिएर डिबी भराएर लाखौँ लाख चाहिँ युवाहरूलाई चाहिँ अमेरिका त पठाएछ त सिआइएले। जुन त यहाँको शिक्षा प्रणाली नै ध्वस्त पार्नेमा त यिनै बहुदल आएपछि यिनै पार्टीहरू जिम्मेवार छन् त चाहिँ पञ्चे पनि छन्। यति मजाले खेल्न पाएको रहेछ, फेरि यिनीहरूलाई किन चाहिँ सत्ताबाट फाल्न पर्ने अवस्था आयो? मलाए रमिता लौरी हरायो। यिनीहरूले सत्ता पाए,
अरू ध्वस्त बनेको थाहै पाएन। मतलबै भएन ल भन्नु यिनले तपाईँको चाहिँ फेरि हामी त त्यहाँ प्रतिपक्षीय रूपमा त मैले त तपाईँको चाहिँ सम्बन्धित मान्छेलाई भनिरहेको छु त्यत्रो सहकारी ठगी गरे मान्छेलाई चाहिँ ठग्या होइन भन्नु, प्रधानमन्त्री जस्तो मान्छेले आइजिपीले ठग्या होइन भन्नु, महान्यायाधिवक्ताले ठग्या होइन भन्ने ल हेर्नुहोस्। अनि उहाँहरू मिलेर चाहिँ ऊ प्रधानले गृहमन्त्री बनाउने अनि अर्को पार्टीले त्यता किन जान्छ प्रधानमन्त्री तिमीलाई भन्ने भनेपछि त विशुद्ध सत्ता र शक्ति त्यसबाट चाहिँ दुरुपयोग गरेर सम्पत्ति भए के चिन्तन हो यिनीहरूको? यसरी देशलाई खाडलमा पार्ने कुरा त चाहिँ यिनीहरूको कमजोरीबाट चाहिँ विदेशी शक्ति त खेल्यो त। खेल्दैछ भन्ने कुरा उनीहरू थाहै पाएन। ल टोटल भनौँ न 79मा चोर भए नि चण्डाल भए नि यिनी लोकतन्त्र गणतन्त्र प्रजातन्त्रको लागि लड्या त हुन्, जेल मेल पनि त खाएका हुन् होइन। यिनलाई तपाईँको चाहिँ लखेटेर कैयौँ वर्षदेखि तपाईँको चाहिँ बार चाहिँ एडम आइएनजिओ अनि चाहिँ मदर टेरेसामा चाहिँ पालिएका कैयौँ बुद्धिजीवीहरू युट्युबरहरू ल हेर्नुहोस् है, अनि नागरिक अधिकार भन्नेहरू आँखाका भगवानहरू बिजुलीका भगवानहरू बनाएर जनतालाई खतम पारेर अहिले तिनी आएर ल सिद्धा खानी भित्र लायो ढिँडो खानी जोदा भने त लोकतन्त्र गणतन्त्रको लागि लडेका जेल नेल खाएका तिनी चोर भए, चण्डाल भए, अपराधी भए। अमेरिकी साम्राज्यवादको एजेन्डा बोकेर नेपालमा नाङ्गो प्रकारले वर्षौँदेखि आइएनजिओ एनजिओ चलाएर तपाईँको चाहिँ मुलुकलाई भित्रभित्र खरानी पार्नेहरू अहिले उनीहरू हिरो, उनीहरू त भगवान् नेपाली जनताका अगाडि। त्यसो हुनाले अब एउटा कुरा त तपाईँको चाहिँ के भने यिनी विद्यमान यी राजनीतिक पार्टीहरूले चाहिँ सोच्नु पर्थ्यो कि तपाईँको चाहिँ नेपाल चाहिँ कुन ठाउँमा छ, नेपाललाई कसरी तपाईँको चाहिँ 3 ढुङ्गाको तरुल भएको छ अहिले त। पहिला पृथ्वीनारायण शाहले भनेको 2 ढुङ्गाको, अहिले 3 ढुङ्गा हेर्नुहोस्। अब अमेरिकनहरूको तपाईँको चाहिँ नि अब टक्करमा अमेरिकनहरूको बजार कब्जामा त चीन आइरहेको छ, समस्या भएको छ अमेरिकालाई हेर्नुहोस्। त्यस कारणले चीनलाई चाहिँ अब ठिक गर्नको लागि नेपाल भूमि चाहिँ अमेरिकालाई नभई हुँदैन, नभई भए होइन। त्यस कारणले उसले चाहिँ एमसिसी पास गरायो। केही दिन तपाईँको चाहिँ भन्नु न एमाले पनि माओवादीले पनि केही हिचकिच गरेका हुन् एमसिसी चाहिँ स्वीकार नगर्नुलाई। केबुल पनि गर्दैनन् नि महरा सभामुख भएको बेला होइन। तर चाहिँ अब उनीहरूले अब गर्ने भएनन् भनेपछि तपाईँको चाहिँ नि अब नेपाली काङ्ग्रेसलाई अगाडि सारेर एमसिसी त पास गरायो त। लगत्तै चाहिँ एसपिपी पनि पास गराउन चाहिँ तपाईँको चाहिँ खोजे, कमसेकम एसपिपी पास गराउन यिनीहरू मानेनन् एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ नि अमेरिका स्वयंले तपाईँको चाहिँ एक चिनको नीति मान्छ, एक चिनको नीति मान्छ। तर उसले एक चिनको नीति मान्छ सिद्धान्त, तर त 2 चिन गरायो। उता चाहिँ तिब्बतमा के गरिरहेछ, खेलिराखेको। यता दलाइ लामालाई कसरी पालिरहेछ तपाईँको चाहिँ, र दलाइ लामालाई पुनर्स्थापना गर्नको लागि त्यो चीनसितको चाहिँ सङ्घर्षको लागि, चीनलाई तपाईँको चाहिँ लड्नको लागि इन्डो पेसिफिक रणनीति अन्तर्गतको हो एमसिसी। त्यसो हुनाले नेपालको सीमा चीनसम्मको सीमामा जानको लागि त अमेरिकालाई नेपाल त नभइला। त्यस कारणले नि यो गतिविधि भएको छ, यो षड्यन्त्र भएको छ, यो खेल भएको छ। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। ल धन्यवाद।